नमस्ते साथीहरू यस जोक्सेयर टिप्स युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु यस भिडियोलाई अन्तिम समय यस च्यानल लाइक सेयर सब्सक्राइब र नजिकै रहेको बेला आइकन दबाउन नबुझ्नु होला ताकि नयाँ नयाँ भिडियो अपलोड गर्नसाथ सुरुमै तपाईँ नोटिफिकेसन प्राप्त हुनेछ साथै हाम्रो फेसबुक पेज रोक्सेयर टिप्स लाइक गर्न नबुझ्नुहोला आज दुई साल वैशाख तिन गते राजपत्र अनङ्कित प्रथम श्रेणी नायब सुब्बाको प्रथम पत्रमा सोधिएका महत्त्व सोधिएका प्रश्न उत्तर लिएर आएको छु साथीहरू यस भिडियो अन्तिमसम्म हेरेर साथ दिनु प्रश्न नम्बर एक तेह्रौँ सागमा पुरुषतर्फ म्याराथोनमा स्वर्ण पदक जित्ने खेलाडीको हुन् किरण बोगटी प्रश्न नम्बर दुई हिरो र नागा सागी कुन प्रान्तमा पर्छ होन्सु आइन केसु त्यसै गरी प्रश्न नम्बर तिन आएको थियो साथीहरू जैविक विविधताका पिता को हुन् इयो विल्सन प्रश्न नम्बर चार वृत्ता व्यक्ति सन्धि नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्तिको हुन् देवी दत्त थापा त्यसै गरी प्रश्न नम्बर पाँच महाभारत युद्धमा पाण्डवको पक्षका सेनापतिको थिए धृत्त धुम्ना त्यसै गरी प्रश्न नम्बर छ पन्ध्रौँ योजनामा विक्रमसम्म दुई हजार दुई हजार सरी एक्काइस सयमा नेपालको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य लिएको छ बाह्र हजार एक सय प्रतिव्यक्ति अमेरिकी डलर प्रश्न नम्बर सात उदयपुर सिमेन्ट कारखाना कसको सहयोगमा निर्माण भएको हो जापानको त्यसै गरी प्रश्न नम्बर आठ सौर्य पढाइमा भित्री ग्रह भनेर चिनिने चार ग्रह कुन कुन हुन् बुध शुक्र पृथ्वी र मङ्गल त्यसै गरी प्रश्न नम्बर नौ भुटानको व्यवस्थापिका संसदको नाम के हो सोङदु त्यसै गरी प्रश्न नम्बर दस नेपाल राष्ट्र ब्याङ्कका प्रथम गभर्नर को हुन् हिमालय शमशेर जबरा प्रश्न नम्बर एघार प्रथम विश्व जलवायु सम्मेलन कहिले भयो स्विजरल्यान्डको जेनेवामा सन् उन्नाइस सय उनासी फेब्रुअरी बाह्रदेखि तेइससम्म भएको थियो साथीहरू त्यसै गरी प्रश्न नम्बर बाह्र रहेको थियो आसियानमा संस्थापक पाँचवटा राष्ट्र कुन कुन हुन् इन्डोनेसिया फिलिपिन्स सिङ्गापुर मलेसिया थाइल्यान्ड दिएका मध्ये आसियानको संस्थापक राष्ट्र चाहिँ सिङ्गापुर मात्र हो साथीहरू क्वेसन अनुसार त्यसैगरी प्रश्न नम्बर तेह्र गौतम बुद्धको विमा सरी गौतम बुद्ध विमानस्थलको यान्त्रिक परीक्षण कहिले भयो विक्रमसम्म दुई हजार अठहत्तर फागुन छ गते त्यसै गरी प्रश्न नम्बर चौध फादर अफ जन थ्योरी भनेर कसलाई चिनिन्छ लुई पास्चर त्यसैगरी प्रश्न नम्बर पन्ध्र प्रारम्भिक जनगणना अनुसार सहरी जनसङ्ख्या कति रहेको छैसठी पोइन्ट जिरो आठ प्रतिशत त्यसै गरी प्रश्न नम्बर सोह्र रहेको थियो जोडा मिलाउनुहोस् भनेर आएको थियो साथीहरू किमाथाङका चाहिँ सङ्खुवा सभा जिल्लामा पर्छ यो चाहिँ तपाईँको व्यापारिक नाका रहेका छन् टिङ्कर दालचुधा कोरला मुस्ताङ <tasi> त्यसैगरी प्रश्न नम्बर सत्र रहेको थियो ताल सम्बन्धी जोडा मिलाउनुहोस् भनेर सुरुमा ताल बजाङ जिल्लामा पर्छ जगदीशपुर ताल कपिल वस्तु रूपा ताल कास्की जिल्लामा पर्छ साथीहरू त्यसै गरी प्रश्न नम्बर अठार रहेको थियो यो पनि जोडा मिलाउनुहोस् रहेको थियो सेतो मछिन्द्रनाथ प्रताप मल्ल रातो मछिन्द्रनाथ नरेन्द्र देव यसमा नझुकिनु होला साथीहरू सेतो चाहिँ प्रताप मल्ल हो भने रातो चाहिँ नरेन्द्र देव तपाईँ पनि चेक गर्नु र तपाईँको कतिवटा क्वेसन मिलेको छ कुमारी जात्रा गुणकामदेव बिस्केट जात्रा जगज्योति मल्ल त्यसै गरी प्रश्न नम्बर उन्नाइस रहेको थियो दिएका ना मध्ये नादा दो भिन्सीको कृर्ति होइन डाइङ स्ल्याब प्रश्न नम्बर बिस रहेको थियो नमिउने कुन हो हुन मेची बिरिङ मेचीको महानन्दा हो साथीहरू यो चाहिँ गलत छ त्यसै गरी बी कोशी दामोदर यो राइट छ त्यसै गरी सी कर्णाली सरयु यो गलत छ त्यसै गरी महाकाली सारदा यो चाहिँ राइट छ ए र सी मिल्दैन साथीहरू यो यो चाहिँ रङ रहेको छ ए र सी त्यसै गरी प्रश्न नम्बर एक्काइस रहेको थियो पोखराको रत्न मन्दिरलाई कहिले राष्ट्रियकरण गरियो विक्रमसम्म दुई हजार चौसठी असोज एक्काइस गते त्यसै गरी प्रश्न नम्बर बाइसमा ठुलोदेखि सानो क्रम मिलाउनुहोस् भनेर दिएको थियो एकमा उत्तर अमेरिका दुईमा दक्षिण अमेरिका तिनमा युरोप चारमा अस्ट्रेलिया साथी यो चाहिँ कर्मश ठुलोबाट सा सानो रहेको छ त्यसै गरी प्रश्न नम्बर तेइस जोडा मिलाउ भनेर आएको थियो स्कुलका पिता पद्म शमशेर कलाबहादुर माथव सिंह थापा नेपाल मण्डलेश्वर एचए मल्ल नेपालेश्वर श्रीनिवासन मल्ल रहेको छ साथीहरू तपाईँ पनि चेक गर्नुहोला मिलो कि मिलेन प्रश्न नंबर चौबीस रहे थी पन्दौ योजना में सामाजिक सुरक्षा कार्यक्रम में क्या पर्स जनसंख्या समेटने लक्ष्य रखे साठी पर्सेंट री प्रश्न नंबर पच्चीस रहे थी बोलिने भाषा भाषा परिवार छेज भोट बर्मेजी बंजीका भारोपेजी खरिया अस्ट्रो एशियन एसियन किसान चाहबीड रखे साथी त्यसै प्रश्न नम्बर छब्बिस खनिज पदार्थ पाइने स्थानहरू क्वार्ज गणेश हिमाल जुन चाहिँ हसुवा जिल्लामा पर्छ त्यसै गरी तामाङ कालीटार मकवानपुर त्यसै गरी चाँदी रापा धादिङ त्यसै गरी युरे युरेनियम रमानथाङका मुस्ताङ त्यसै गरी प्रश्न नम्बर सत्ताइस रहेको थियो यो पनि जोडा मिलाउनु छ भने आएको थियो सुकुरात चाहिँ ग्रिसका आउनु साथीहरू ग्रिसमा जन्मेका थिए त्यसै गरी सिगमन फ्राइड अस्ट्रेलियाका अस्ट्रिया है साथीहरू अस्ट मदर ट्रेसा अल्भानिया कार्लमार्क्स चाहिँ जर्मनीका हुन् साथीहरू त्यसै गरी प्रश्न नम्बर अठाइस रहेको थियो कमन जेनेटिक्स डिसअर्डरमा नपर्ने रोग कुन हो एनिमिया त्यसै गरी प्रश्न नम्बर उन्तिस जोडा मिलाउनुहोस् एक कालीगण्डकी नुन र जुम्ला सल्फर होइन साथीहरू यो बाहेक अरू चाहिँ सबै ठिक रहेको छ त्यसै गरी प्रश्न नम्बर तिस रहेको थियो कुन भनाइ ठिक छ ए समुन्द्री दुईलाई नटिकल माइल भनिन्छ बी नटिकल माइल छ हजार असी फिट बराबर हुन्छ पृथ्वी एक मिनटमा छ हजार असी फिट घुम्छ डीमा चाहिँ माथिका सबै ठिक भनेर दिएको थियो साथीहरू यसको राइट एन्सर पनि डी हो सबै ठिक रहेको छ चा। यो चाहिँ तपाईँहरूको आज नासु नायब सुब्बा राजपत्र अलङ्कित प्रथम श्रेणीमा सोधिएका जिके सम्बन्धी प्रश्न उत्तर थिए साथीहरू तपाईँको पनि कति मिल्यो भनेर चेक गर्नुहोला आजको भिडियोमा यति नै साथीहरू यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नुको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला रा। नजिकै रहेको बेला आइकन दबाउन होला ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँ नोटिफिकेसन प्राप्त हुनेछ सा। साथै हाम्रो फेसबुक पेज वक्सिया टिप्सलाई लाइक गर्न होला भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा रा। कमेन्ट गर्नुहोला तपाईँहरूको एक लाइक एक सब्सक्राइब आगामी दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ भिडियो बनाउन हौसह प्रदान गरिदिन्छ धन्यवाद